कति रुपियाँ मलाई चाहिँ हजार हरियाली सुनसान ठाउँ पनि आउनु पाउँदैन किन यहाँ त बन्द गरेर जाने हो आमालाई पनि सघाउनु है आमा गयो ल वेलकम ब्याक टु माई युट्युब च्यानल अहिले चाहिँ म घरमा छु अनि आज नै फर्किन लागेको म चाहिँ अनि अब माथि चाहिँ मुना एक्लै छ अनि त्यही भएर अब छोरीलाई खोप लगाएर ज्वरो आइरहेछ अनि राति अब साथी हुँदैन मुनाले अनि त्यही भएर म चाहिँ फर्किन लागेको अब आमाहरू हुनुहुन्छ दाइहरू सबैजना हुनुहुन्छ तल गफ गर्दै धेरै बजी आएको माथि हेर्नु न क्या खतरा भयो क्या हाम्रो देउता पनि राखिसकेछ हाम्रो डिसमा टिभीहरू सबै थाकिसक्यो ओर साथीहरू थाकिसक्यो अब काठमाडौँ फर्किँदैछु म चाहिँ गाडी छ अब मेरो काम छ नि त भोलितिर अनि मेरो एउटा खुसीको खबर तपाईँहरूलाई पनि आउने छ एकदम खुसीको खबर अनि के खबर भनेर वेट गर्नु होला है साथीहरू म चाहिँ भोलि पुग्नु नै पनि हुन्छ काठमाडौँ त्यही भएर म चाहिँ आज नै फर्किन्छु अनि काम सकाएर खुसीको खबर लिएर म घर आउनेछु अनि आमा बुवासँग पनि कुराकानी गर्नेछु अहिले चाहिँ धेरैजना हुनुहुन्छ त्यही भएर फर्किन लाग्यो हामीले मकै छरेको अस्ति ऊ अहिले नै उता परतिर सबै उम्रिसकेछ क्या अब भोलि पर्सि खन्नको लागि पनि आउनुपर्छ हाम्रो झन्डा हाम्रो रुममा पनि धेरै पछि छिर्यो धेरै पछि रे अस्ति भर्खर आएर होइन के छ खबर हल्ली चल्ली के छ नानीको अनि ऊ पनि हिजो नै आएको अनि आज चाहिँ कामसाम सघाएर अनि आज सँगै फर्किन लाग्यो धेरै एकदम आमा हुनुहुन्छ बाहिर हाम्रो आमा काम गर्दै हुनुहुन्छ मस्त कस्तो दामी देखेको वाव ल अब छोरीले दिनुपर्ने ठाउँमा यहाँ छोरीहरूलाई पैसा बाँडिरहेछ आमाले आमा कति रुपियाँ मलाई चाहिँ हजार बाफ्रे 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 ओ आमा हो ल थाप्नु थाप्नु ल आमा हामी आयौँ खुसी लाग्यौँ मेरो काम सकेर म आउने छु होइन अब छोरीको पासमा नातिनीको पासमा आउन लाग्यो अब म चाहिँ चाँडो आउनुपर्छ घर अनि नातिको पासमेमा काठमाडौँ तपाईँ पनि आउनु पाउँदैन किन यहाँ त बन्द गरेर जाने आउँछ है हामी सबैजना सबैजना बन्द गरेर के यता एक दुई दिनलाई के हुन्छ त एक दिन नै अनि बुवा ल हामी जान्छौँ मेरो काम छ नत्र भने आज बस्नु हुन्थ्यो काम सकाएर अनि आउनेछु तिमीहरू के गर्यो भने अब आज कति कति यता आएको थिएन बाह्र चौ 25-26 मलाई ल 25-26 यो महिनाभरिमा के गर्नुपर्छ माओलीले के दिनुपर्छ हाम्रो छोरीको पासमै आउँदैछ नि त होइन तयारी गर्नु पऱ्यो ओके तपाईँहरू अब काठमाडौँमा त्यही बेलादेखि अब तपाईँ चाहिँ काठमाडौँमै बस्ने होइन ल आमा हामी जान्छौँ राम्ररी बस्नु अनि काम मिलेर गर्नु आमालाई पनि सघाउनु है म चाहिँ एक दुई दिन भोलि मेरो कामै छ इम्पोर्टेन्ट अनि तपाईँलाई थाहा छ खबर हाम्रो मल पनि ल्याएको हाम्रो उता पर पनि हाल्नुपर्छ नि त होइन ल अब हिँड्नु तपाईँको औषधि ल्याएको छ ल आमा आमा गयो ल तलसम्म जाने कि ल बरसम्म आउनु भयो
ल बस् त ल हाम्रो चाहिँ अनि घर पनि बनाएछ यो चाहिँ भत्के गर्दै खतरा बनाएछ हाम्रो बुवाले आइडिया हेर्नु न बुवाको खतरा छ हाम्रो लोकल ए क्रस हो मुनालाई लैजाऊ रे यो नलाने अब भोलि पर्सि आउनु पनि हुन्छ त्यही भएर चाहिँ ल गयो अब आलु बखरा कहाँ गयो यो पर्दैन हो पर्दैन कुखुरा सुखुरा काठमाडौँमै पाउँछ पर्दैन ल गयो माया आमा हामी अब हामी गाउँमा के कामको लागि आएको हो अनि त्यो काम चाहिँ सकाएर सबै कुरा मिलाएर अनि हामी चाहिँ फर्केको छु बुवा पनि अब काठमाडौँ नै बस्नुहुन्छ पहिला अब बुवाले तरकारी पसल गर्नुहुन्थ्यो नि त अब त्यही त्यसलाई नै अब कन्टिन्यू दिने भन्ने कुरा पनि भइरहेको छ अब बुवाले के भन्नुहुन्छ त्यो हिसाबले अब अगाडि बढ्नुपर्ने हुन्छ अनि हेर्दै गर्नु होला साथीहरू अहिले बिच बाटोमा पुग्यो एकछिन आराम गरेको यता रमाइलो ठाउँमा हरियाली सुनसान ठाउँ हो नारायण यता मालिक नै दुईजना छ यिनीहरू के खाँदै अब हामी लगभग दुई तिन घन्टा चार घन्टाको बाटो हिँड्नुपर्ने हुन्छ यहाँबाट धेरै टाढा छ नजिक छैन नि त होइन कति बाटो बाटो यस्तै हो चिप्लो बाटो अब कति बेला पुग्छ हेरौँ 9:30 त्यस्तै त्यति बेलातिर पुग्छ होला रात पर्छ धेरै नै धेरै टाढाको यात्रा अब हामी लगभग 4-3.5 घन्टा जति लाग्छ होला अनि यसो यता अब रमाइलो गर्दै एकछिन घाम डुब्न डुबिसक्यो भनौँ न घाम त डुबिसक्यो अब रातै पर्छ त्यही भएर चाँडो पनि जानुपर्छ तेरो लङ बाटो लङ बाटो हुँदै हामी चाहिँ बाहिर एकछिन बसेको थियो अनि यहीँ रात परिसक्यो कि भगुन्ने बेसीमा पुग्दा नै अब माथि अब कति बेला पुग्छ भन्दै नभन्दै 1.5 घन्टाको बाटो हुँदै हामी चाहिँ धुलखेल चोकमा पुगेको थियो अनि धेरै अब रात परिहाल्छ मैले भने नि त 9:30 बजेतिर चाहिँ ठ्याक्कै हामी रुम पुग्छ होला एकदम चाँडोले राति चाहिँ अलि चिसो हावाले होइन एकदम गाह्रो नै हुने रहेछ साथीहरू हामी चाहिँ हिजो रातै पऱ्यो अनि त्यही भएर हिजो चाहिँ भिडियो नै गरेन अनि हाम्रो छोरी धेरै भएको थियो छोरी धेरै भएको थियो सुई लगाएर के भयो खोप लगाएर ज्वरो पनि आएन रे छोरी कडा छ है है छोरी बाफ्रे बाफ्रे छोरीले धेरै मिस गरिरहेको थियो अरे अहिले त हाम्रो अब छोरी त ठुली भयो अब 1 महिनापछि पासमेको बेला चाहिँ पासमेको बेला यत्रो हाइट बढ्नुपर्छ अझै यति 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 हस् हस् ओके ओके बाबा भन्नुहोस् ओके बाबा भेरी गुड म पनि भ्लग बनाउँछु है भोलि पर्सि ठुली भएपछि भन्नु उयोले हेर्नु न यसले चाहिँ हात समातेर मुखमा लान्छ के उसको मुखमा यस्तो भइसक्यो अनि खेलाउनहरू पनि दिनुपर्छ खेलेर बस्छन् हाम्रो छोरी त ल ल ल कहाँ लाने ल के गर्ने मेरो हात के गर्ने मेरो हात त्यस्तो गरेर हुन्छ हाँ ओहो ओहो अब घर कहिले जाने तिम्रो घर हाँ छोरी घर कहिले जाने अब भोलि पर्सि भोलि पर्सि ल छोड ल अब छोरी अब बाहिरतिर घुम्न लानु पनि
अनि मुनाजी के गर्दैछिन्? के छ खबर? ओइ पुण्डो, आमै पुण्डो स्कुल गयो। मेरो साथी गयो त अनि दिनभरि बस्यो। अनि कतिको छोरीलाई खोप लाउँदा कतिको गाह्रो भयो? के भएन? ज्वरो आएन छोरीलाई? ज्वरो आउन सक्छ, ज्वरो आउँछ भन्नुभएको थियो डक्टरले। तर आज यो खोप चाहिँ देब्रे हात देब्रे खुट्टामा लगाएको थियो, ज्वरो पनि आएन, सुनिँदा पनि सुनेन, के भएन छोरीको खोपले। जे होस् छोरी कडा डेन्जर। आमा त कमजोरी नै छ। तिमी कमजोरी नै छ के? अब यो गाउँ समाज भनेको नै यस्तै हो। अब राम्रो व्यवहार गर्नेलाई हामीले पनि राम्रै गर्नुपर्छ होइन, अनि नराम्रो गर्नेलाई अब जसलाई त्यस्तै व्यवहार भनौँ न होइन। अब हामीलाई राम्रो व्यवहार गर्यो भने हामीले तड्केर, अब हामीले चाहिँ नराम्रो व्यवहार गर्न थाल्यो त्यस्तो गर्यो भने त समाजबाट अब हामीले पनि उ गर्न सकिन्छ नि त। राम्रो सोच्दैन नि त। हामीले पनि राम्रो गर्नेलाई राम्रै गर्नुपर्छ, नराम्रो गर्नेलाई नराम्रै गर्छ। हामीलाई हेर्न थाल्यो के गर्न थाल्यो भने त हामीले पनि उल्टै हेरिदिने हो उनीहरूलाई पनि, जस्तोलाई त्यस्तै व्यवहार गरिदिने अनि मात्रै ठिक छ सबैजना। अब त्यस्तै हो। अनि हामीले चाहिँ अस्ति नै गाउँबाट हामी आएको कति दिन भयो होला? भयो धेरै, कति दिन भइसक्यो होला सायद। हामी चाहिँ सबै कामहरू सघाएर आएको थियौँ, तपाईँहरूले भिडियोमा देखिसक्नुभयो होला, मकै सबै छरेर जोतेर आएको थियौँ। अब पानी नै परेको थिएन, हामी आएर मकै छरिसक्यो, अब पानी एक थोको परेन। मैले चाहिँ हेर्न गएको पनि छैन, अब मकै उम्रो कि उम्रेन, अब गोड्ने टाइम भयो कि भएन, तपाईँहरू जानु पाएको? मकै त अब छोरीको पासमेको बेला त्यस्तै असारतिरै हुन्छ है। अब त्यतिखेर अब मर कामको बेला हुन्छ हाम्रो गाउँतिर चाहिँ, छ महिना काम, छ महिना सुख, छ महिना दुःख भन्छ नि खेतीपाती गर्ने मान्छेलाई। त्यही हो, छ महिना दुःख भनेको मकै गोड्ने रोप्ने टाइम भयो। अब मकै रोप्यो, गोड्यो, त्यसपछि फेरि मल हल्यो, भाँच्यो, फेरि जोत्यो, अनि तोरी लगाइसकेपछि मात्र आनन्द हुन्छ के। किसानहरूले कहिले पनि दुःख सुख पाउँदैन। जति दुःख गरे पनि उही हो भन न, जति दुःख उही त हो नि। अब यति यति खानालाई पाउँछ, त्यही बेच्नलाई पाउने होइन, घर बस्छ खानालाई ठिक्क हुन्छ। त्यही हो, त्यही भएरै हो किसानहरूलाई होइन, घरमा बसेर खानालाई अन्न पुग्छ भने नपुग्ने होइन होइन, पुग्छ तर खानालाई मात्र ठिक्क हुन्छ। अब बाहिरै बाहिरिनुको कारण, बाहिरतिर जानुको कारण, काठमाडौँ आएर काम गर्नुको कारण नै त्यही हो कि, सबै अब फ्यामिलीहरू छुट्टो छुट्टै भएर बस्नुको कारणै त्यही सबैको कारण। ओके साथीहरू, अब गाउँदेखि काठमाडौँसम्मको यात्रा अनि गाउँको बसाइ धेरै रमाइलो, अब गाउँघर जान पाउँदा त खुसी होइन। होइन, गाउँघरमा बसेकै राम्रो लाग्छ, गाउँघरमै बस्न मन लाग्छ होइन। गाउँघरमा बसेर पहिला पनि आमा बुवाहरू पनि पहिलादेखि गाउँघरमै बस्नुभयो होइन, अनि गाउँघरमै खेतीपाती गर्यो, बस्यो, खेतीपाती गर्यो, त्यही खानाले मात्र पुग्यो नि त। ल, अनि धेरैजनाले तिम्रो बारेमा चाहिँ भन्नुभएको छ कि यो मुना चाहिँ गाउँमै बसेको भए हुन्थ्यो भन्नुभएको छ। उहाँहरूले चाहिँ त्यसको लागि पनि केही छ त्यस्तो कुरा छ? ल भने, अब मैले अस्ति नै पनि भनिसकेको थिएँ एउटा भिडियोमा, तर तपाईँहरूले फुल भिडियो नै वाच गर्नु नहुँदो रहेछ कि, मैले थाहा भइसकेँ होइन। नत्र त्यो भिडियो फुल वाच गर्नुभएको भए चाहिँ अब कमेन्ट गर्नुहुन्थ्यो होला तपाईँहरू सायद, तर फुल वाच गर्नु भएन छ। अब यो भिडियो चाहिँ फुल वाच गरिदिनु होला भन्दैछु म चाहिँ, भन्न चाहन्छु। अब गाउँमा बस्ने रहर कसले हुँदैन त, तपाईँहरूले नै याद गर्नुभएको होला नि, सबै गाउँमा सबैको गाउँमा फ्यामिली सबै एकै ठाउँमा बसेको तपाईँहरूले देख्नुभएको छ छैन नि। त्यो कारण के हो त, अब त्यो कारण भनेकै भविष्यको लागि हो कि, भविष्यको लागि सबै यता। अब मेरो छोरी अहिले सानो छ भने सानो छ हो, अब मैले यता पनि काम छैन, अब घरमा भयो आमालाई साथी हुन्छ त्यो ठिकै हो। तर अहिले चाहिँ हाम्रो के प्लान छ भने, अब यता आएर अहिले काम छैन, तर हाम्रो अहिले एउटा प्लान छ, अब त्यो सक्सेस भयो भने चाहिँ हाम्रो अब भविष्य बन्छ कि जस्तो छ। त्यही कारणले अब यता भिडियोमा सबै देखाउनुपर्छ भन्ने त छैन कि,
तर मेरो काम छैन पनि जस्तै छ पनि जस्तै भनौँ न यहाँ रुममा बसेर अब त्यो काम सक्सेस भइसकेपछि मात्र तपाईँहरूलाई म सबै भन्नेछु अब प्रार्थना गर्नु होला है त हाम्रो भविष्यको लागि त्यो प्लान सक्सेस भयो भने चाहिँ सायद हामी हाम्रो फ्यामिली सबैसँगै पनि हुन्छौँ अब बुवा आमालाई पनि सँगै राख्नेछौँ त्यही हो अब बुवा आउनुहुन्छ बुवा त एक महिनापछि अनि बुवा आमालाई पनि सँगै राख्नुहुन्छ त ल ओके साथीहरू थ्याङ्क यू सो मच सम्पूर्णलाई भोलिबाट चाहिँ हाम्रो ब्लग कन्टिन्यू हुनेछ हिजो त ब्लग आएन सरी भन्न चाहन्छु किनभने कारण बस अब तपाईँहरूलाई थाहा छ के कस्तो भनेर दादा तपाईँहरूले माया गर्नुहुन्छ एक दिन भिडियो आएन भनेर चिन्ता लिनुहुन्छ त्यही भएर हामीले डेली ब्लग ल्याउनेछु भोलिबाट चाहिँ एकदम डेन्जर हुनेवाला छ भिडियो वेट गर्नुहोला भन्दै छुट्टिन चाहन्छु थ्याङ्क यू सो मच लभ यु अल टाटा बाई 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 बाई